तिम्रो नाम के नानी? कति क्लासमा पढ्छौ? 5. अनि के बन्ने विचार छ त तिम्रो पढेर? डाक्टर बन्ने हो? अहिलेसम्म पढ्दाखेरि कति नम्बर ल्याएको छौ? फर्स्ट, सेकेन्ड, थर्ड? थर्ड. फर्स्ट ल्याउनु सकेको छैन अझै? यति मध्ये कसले ल्याएको छ फर्स्ट यहाँ? तिम्रो नाम के हो? स्वर्णिमा बुढा मगर. कति नम्बर ल्याएको थियो तिमीले पाँच क्लास चार क्लासमा फर्स्ट? हो. बुवा के गर्नुहुन्छ? बाख्रा पालन गर्नुहुन्छ. अनि मम्मी? तिमी चाहिँ के पालन गर्ने त? डाक्टर बन्ने हो. सरसँग कुरा भएको छ कि छैन? सर, म डाक्टर बन्ने हो, मलाई डाक्टर पढाउनु पर्छ भनेर भएको छैन? आजसम्म किन नगरेको त? सरसँग त भन्नु पऱ्यो नि त, सर म डाक्टर बन्ने हो, मलाई डाक्टर बन्ने जसरी नै भनेर. अनि तिम्रो नाम के? नाम तिमी के बन्ने सोच्छ तिम्रो? गीत गाउने? डक्टर. जम्मै डक्टर? लक्ष्मीमाङले डक्टर पाउने हो अब. तिम्रो नाम के? नानी तिमी के बन्ने? तिमी नै डक्टर हो. पढाइ कस्तो छ त यहाँ? सरले कतिको राम्रो पढाउनुहुन्छ? एकदम राम्रो नि हो. अनि बुवा मम्मीले पढ नानी भन्छ नि, अब पढ्ने होइन, अब दस क्लास पढे, पाँच छ क्लास पढे छोडिदिएलास् भनेछन् कि छैन? दाइहरू हुनुहुन्छ? दादा, भाइ, बहिनी, दिदी? तिमी नै हो दिदी? ल, धन्यवाद सबैलाई है. राम्रोसँग पढ्ने है. ए नानी, आहा, रिस आएको छ नि, हेर न चल्तिर मलाई भनेन भनेर. तिम्रो नाम के? ए के पुन मगर? के पुन मगर? ल हेर, आफ्नो थोरै थाहा छैन, पुन मगर मात्र रहेछ. के पुन हो? के पुन है? अनि तिम्रो राइटिङ चाहिँ अलि भएन के? हेर त, पाँच क्लासको राइटिङ त यस्तो हुन्न त. अनि हेर त, यो है के बन्ने तिमी? अब तिमी त डाक्टर होइन होला, नर्स बन्ने हो कि के बन्ने? सोचे छैन? बाबु तिम्रो नाम के? स्वरूपुन मगर. स्वरूपुन मगर कति क्लासमा पढ्छौ? पाँच क्लास. अनि पढेर के गर्ने मन छ तिम्रो? के बन्ने? डाक्टर बन्ने कि पाइलट बन्ने कि ड्राइभर बन्ने कि टिचर बन्ने कि किसानी बन्ने कि के बन्ने सोचेछौ? सोचेको छैन? के एउटा भनिदेऊ न, के बन्ने? ल, इन्जिनियर बन्ने कि सोचे छैन? तिमी के बन्ने बाबु? किसानी. किसानी बन्ने? हजुर. तिमी के बन्ने? सोचे छैनौ? तिमी के बन्ने? डाक्टर बन्ने कि पाइलट बन्ने कि किसानी बन्ने कि घोडावाले बन्ने? तिमी के भन्ने बाबु? ए कति राम्रो बाबु, कस्तो बाबु यसो भन्नु सानो. तिमी के भन्ने? सोचेको छैन? अनि पाँच क्लासमा पढ्ने मान्छेले अहिलेसम्म किन नसोचे त? सर नमस्कार. नमस्कार. हजुरको शुभ नाम? मेरो नाम मानबहादुर विष्ट. अनि यो विद्यालय नमुना विद्यालय पनि भन्नुहुन्छ आधारभूत, यहाँ चाहिँ कति विद्यार्थी हुनुहुन्छ टोटल?
टोटल विद्यार्थी अहिले यो शैक्षिक सत्र 2017-2018 132 जना हजुर यहाँको व्यवस्थापन त्यसपछि लिएर शिक्षाको गुणस्तर कस्तो छ यहाँ कस्तो बनाउँदा अझ उचित हुन्थ्यो के लाग्छ यहाँलाई अब अहिले यहाँ जसरी शिक्षक विद्यार्थी अभिभावक त्यसपछि सरकारवाला मानवहरुको जो हाम्रो सम्बन्ध हो त्यो सम्बन्ध सुमधुर नै छ त्रिकोणात्मक छ हजुर यसमा यहाँ शिक्षा प्रेमीहरुको त्यसपछि अभिभावकहरुको चासो चिन्ता हुनुपर्छ हजुर र यसको सँगसँगै शिक्षकहरुमा जाँगर चलाउने एक्टिभ हुने र प्रशासन कुशल हुनुपर्छ भन्ने सोच्ने मेरो अनि यो अहिले त सङ्घीय संरचना अन्तर्गत अब स्थानीय सरकार गाउँमै आइपुगेको छ अनि र यो स्थानीय सरकार लगायत अब सरकारले अझै शिक्षालाई गुणस्तर बनाउने र माथि उठाउनलाई के गर्नु पर्ला यहाँको सुझाव स्थानीय सरकारले प्रत्येक विद्यालयहरूमा राम्ररी अनुगमन निरीक्षण गर्नुपर्ने हुन्छ यसको सँगसँगै म प्रहरूलाई बेला बखतमा सल्लाह सुझाव दिने मिटिङ राख्ने र व्यवस्थापनहरूलाई व्यवस्थापन समितिलाई सक्रिय बनाउने गर्नुपर्ने हुन्छ यहाँ अलिकति स्थानीय सरकारको पहुँच मैले देख्दिनँ स्थानीय सरकारहरू बेला बखतमा आएर विद्यालयको समग्र पक्षको मूल्याङ्कन गर्नुपर्ने हुन्छ र राम्रो गर्ने विद्यालयलाई पुरस्कार अलि नराम्रो गर्नेलाई त्यही खालको व्यवस्था गरेमा र शिक्षकहरूलाई पनि बेला बखत तालिमको व्यवस्था गरेमा राम्रो होला भन्ने लाग्छ हस् धन्यवाद